एकाएक शेखर कोइरालालाई गगन थापाले गरे काङ्ग्रेस भित्र यस्तो घोषणा, काङ्ग्रेस फुट्ने लगभग पक्का पक्की। मेलम्चीको पानी ल्याउन ढिलाइ भएको भन्दै काठमाडौँमा भयङ्कर आन्दोलन, भ्रष्टाचारीलाई देश लखेट्ने चेतावनी। जबरजस्तीकरण गरेको अभियोगमा दुईजना पक्राउ। 5 लाख घुस सहित पक्राउ जनप्रतिनिधिलाई, पीडितको थप 14 लाख बुझाएको दावी। भिरबाट लडेर घाइते भएकालाई हेलिकप्टरबाट उद्धार गरी ल्याइयो काठमाडौँ। राप्रापाको दोहोरो चरित्र प्रदेश खारेज गर्न आन्दोलन घोषणा, कोशीमा लिँदै सभामुख। एनसिएल काण्ड बारे सबै उल्टो भयो, भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। र झापामा थेसर मेसिनमा बेरिएर एकजनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, भिरबाट लडेर घाइते भएका गोर्खाको घारचे गाउँपालिका गुम्द्राका 38 वर्षीय रामबहादुर गुरुङलाई उद्धार गरी काठमाडौँ ल्याइएको छ। छिमेकी गाउँपालिका चुमनबुन्जीको बिही गाउँस्थित बान्दुङ भिरबाट लडेर घाइते भएका गुरुङलाई हेलिकप्टरबाट उद्धार गरी बुधबार काठमाडौँ ल्याइएको हो। खिचड़ लिएर माची खोला झर्ने क्रममा गुरुङ भिरबाट लडेका थिए। उनी मङ्गलबार भिरबाट लडेर घाइते भए पनि उद्धारका लागि हेलिकप्टर उडान अनुमति लिने प्रक्रिया मिलाउँदा ढिलाइ भएको थियो। नेपाली सेनाको हेलिकप्टरबाट बुधबार बिहान घाइते गुरुङको उद्धार गरी काठमाडौँ स्थित ट्रमा सेन्टरमा ल्याइएको प्रतिनिधि सभा सांसद राजेन्द्र बज्रगाईले जानकारी दिनुभयो। चुमनबुरी सरकारले तोकेको निषेधित क्षेत्रमा पर्ने भएकाले हेलिकप्टर उडान अनुमति पाउन गाह्रो हुने गरेको छ। घाइते तथा सुत्केरी हुन नसकेकाहरूलाई तत्काल उद्धार गर्नुपर्नेदा उडान अनुमति प्रक्रिया मिलाउँदैमा समय खेर जाने गरेको छ। बज्रगाईले भने, भिरबाट लडेर घाइतेलाई हिजोदेखि उद्धारको प्रयास गरिरहेको थियो। मङ्गलबार भिरबाट लडेका गुरुङको टाउको खुट्टा लगायतमा चोट लागेको छ। त्यस्तै दर्शकबिन, भक्तपुरमा 16 वर्षीय किशोरीलाई जबरजस्तीकरण गरेको अभियोगमा चागु नारायण नगरपालिका 2 नुवाकोट स्थित इटा भट्टामा काम गर्ने सोही भट्टाको स्याउलीमा बस्ने 49 वर्षीय सोमबहादुर स्याङतानलाई प्रहरीले पक्राउ गरेको छ। स्याङतानले ती किशोरीलाई सोही भट्टाको स्याउलीमा लगी जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी परिषद भक्तपुर र प्रहरी प्रभाग अभ्यासीबाट खटिएको प्रहरीले उनलाई सोही नगरपालिका 5 फिखेलबाट पक्राउ गरेको हो। त्यसै गरी झापा 15 वर्षीय किशोरीलाई जबरजस्तीकरण गरेको अभियोगमा गौरादह नगरपालिका 6 बस्ने 23 वर्षीय दीपक बराइनलाई साँझ प्रहरीले पक्राउ गरेको छ। कन्काई नगरपालिका 2 सुरुङबा बजार स्थित पेरिस होटल एन्ड लन्जमा गत मङ्सिर 25 गते बराइनले ती किशोरीलाई जबरजस्तीकरण गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। दुवै घटनामा घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, झापामा धान झाट्ने थ्रेसरमा बेरिएर एक व्यक्तिको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार झापा गाउँपालिका 2 सुगा बथानका 57 वर्षीय नुनुवा टुडुलको थ्रेसर मिसिनमा बेरिएर बुधबार बिहान मृत्यु भएको हो। +10100001-8092 नम्बरको ट्र्याक्टरमा जोडेको थ्रेसर मेसिनमा धान झाट्ने क्रममा टुडु अचानक बेरिएका थिए। उनको घटनास्थलमै मृत्यु भएको र कानुनी प्रक्रिया पुरा गरी सपरिवारको जिम्मा लगाउने काम भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले राजधानीमा मेलम्चीको पानी तत्काल ल्याउन माग गर्दै भयंकर विरोध प्रदर्शन गरेका छन्। बुधबार सो संगठनले मेलम्चीको पानी ल्याउन ढिलाइ भएको विरोधमा प्रदर्शन गरेको हो। बानेश्वरको पञ्चकुमारी मन्दिरबाट निस्केको विरोध र्याली आइफ्लेक्स मल अगाडि पुगेर विरोध सभामा परिणत भएको थियो। विरोध सभालाई नेवी संघका नेताहरूले सम्बोधन गरे। विरोध र्यालीमा प्रदर्शनकारीहरूले मेलम्चीको पानीमा भ्रष्टाचार बन्द गर, पानीमा राजनीति बन्द गर, आश्वासन होइन पानी देऊ, मेलम्चीको पानी हामीले कहिले खाने भन्ने लगायतका नारा लेखिएका ब्यानर बोकेका थिए। त्यस्तै दर्शकबिन बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष तारा बहादुर कार्की सोमबार 5 लाख घुससहित पक्राउ परेका थिए। घर बाटो सिफारिस गरिदिने प्रयोजनका लागि घुस मागेको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाबाट खटिएको टोलीले उनलाई सेवा गराएबाट 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा सोही उपमहानगरपालिकाको वार्ड नम्बर 7 का पक्राउ गरेको थियो। जनप्रतिनिधि कार्कीलाई अख्तियारले पक्राउ गरेसँगै उनीबारे थप विवरण सार्वजनिक भएको छ। पीडित राजन उप्रेतीले आरोपित वडा अध्यक्ष कार्कीले घुससहित पक्राउ पर्नु अघि पनि आफूबाट पटक पटक गरेर 14 लाख रुपियाँ बुझिसकेको दावी गरेका हुन्। उनले आफूसँग यस सम्बन्धी प्राप्त प्रमाण समेत रहेको बताएका छन्। घर बाटो सिफारिसमा वडा अध्यक्ष कार्कीले पटक पटक गरेर रकम लिएको उनको दावी छ। स्थानीय घर जग्गा कारोबारी उप्रेतीले काठमाडौँका राणा परिवारसँग जग्गा खरिद गर्ने क्रममा घर बाटो सिफारिसका लागि वडामा निवेदन दिएका थिए। सो क्रममा वडा अध्यक्ष कार्कीलाई 3 लाख 5 लाख र 6 लाख सहित कुल 14 लाख रुपियाँ बुझाएको र अहिले सोही जग्गा बिक्री गर्ने क्रममा सिफारिस माग्दा वडा अध्यक्षले पुनः आफूसँग 10 लाख रुपियाँ मागेको उप्रेतीको भनाइ छ। रकम मागेर हैरान पारेपछि बाध्य भएर अख्तियार गुहार्नु परेको उनको भनाइ छ। मैले राज्यलाई कर बुझाएर कानुन सम्मत ढङ्गले नम्बरी जग्गा किनबेच गर्न नपाउने भन्ने त कानुनमा छैन, तर घर बाटो सिफारिस माग्न जाँदा कोहीले वडा अध्यक्षको खातामा 2 लाख 5 लाख कोहीलेको मार्फत रकम दिइरहेको थिए उनले भने। तर अन्तिममा एकमुष्ट 10 लाख रुपियाँ मागेपछि बाध्य भएर म आफैले अख्तियार गुहारेको छु। होटलको सिसी क्यामेरा हेर्दा सबै प्रमाण स्पष्ट देख्न सकिन्छ। वडा अध्यक्ष कार्कीले सोमबार जितपुर स्थित एक होटलबाट उप्रेतीसँग नगद 5 लाख रकम लिएको बताइएको छ। कार्कीलाई अख्तियारको टोलीले नियन्त्रणमा लिए पनि उनले मन्दिर निर्माणका लागि रकम लिएको दावी गरेका थिए। तर केरकारका क्रममा उनले घुस नै लिएको खुलेको बताइएको छ। वडा अध्यक्ष कार्कीले पटक पटक घुस रकम मागेपछि सो बारेमा आफूले उपप्रमुख भोला प्रसाद अधिकारी र 12-4 कका प्रदेश सभा सदस्य देवनारायण चौधरी समक्ष समेत गुनासो गरेपछि कुनै सुनाइ नभएको उप्रेतीको भनाइ छ। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कोशी प्रदेशका सांसद अम्बर बहादुर विष्ट प्रदेश सभामा सङ्घीयता विरोधी अभिव्यक्ति दिने मध्येका एक हुन्। प्रदेश सभामा बोल्दा सङ्घीयता मुलुकको लागि बोझ भनेको भन्न उनले छुट्याउँदैनन्। बाध्यतावश प्रदेश सभामा आफूहरू रहेको दावी उनले गर्ने गरेका थिए। प्रदेश सभाको औचित्य नै नरहेको बताउने छापा गोरादहका 70 वर्षीय विष्टलाई उनी आफूले नरुचाएको सङ्घीयताको संरचना प्रदेश सभाको नेतृत्व सभामुख हुने अवसर नजिकै आइपुगेको छ। राजनीतिक समीकरणमा तत्कालै कुनै नाटकीय फेरबदल नआए एक सातामा विष्ट कोशीको सभामुख हुनेछन्। यसको बदलामा राप्रपा प्रदेशमा सत्ता गठबन्धनमा सामेल हुनेछन्।